खतरा कुछ महाकुरी यार आरएक्स हेर तो केटा हो रेस हाँ आरएक्स ये नभ्याएको मैले ये नभ्याएको यार आरएक्स लाई आरएक्स ले मार्केट हाने केटा हो हेर तो आरएक्स अगाडी सब ले रहे आरएक्स सो अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ होइन सो मैले चाहिँ भ्लगहरू चाहिँ रेगुलरली हालिरहेको थिएँ बिचमा चाहिँ पेट्रोलको भाउ बढेको केटा हो होइन अहिले पनि महँगै छ लाइक 199 पुगिसकेको छ पेट्रोलको भाउ अनि डट बाइकले अब माइलेज दिने भनेकै त्यही हो होइन अब 15-20 त्यही त हो नि सो त्यही भएर अब एकदमै गाह्रो छ केटा हो भ्लग बनाउनु पनि होइन अब खास 200 रुपियाँ चाहिँ खासै ठुलो कुरा होइन हेर होइन तर पेट्रोललाई 200 रुपियाँ चाहिँ लास्टै धेरै हो होइन एक लिटर पेट्रोललाई 200 रुपियाँ भनेको अलिकति वर्थित नै हुँदैन बाइकमा लाइक 6.5-6 लिटर पेट्रोल जान्छ भनेको त अब 1500 त तेलै खायो है अब बिचमा खाजा खानु पऱ्यो होइन बाइक बनाउनु पऱ्यो गर्दाखेरि त अब चाहिँ सकिन्न केटा हो सकिन्न आज चाहिँ खासै त्यस्तो स्पेसियल केही पनि होइन आज हामी सट्ट पामेतिर जान लागेको छ अनि धेरै पनि भएको थियो नि त घरै मात्रै अनि अहिले चाहिँ मेरो त्यही हो पोखरामा चाहिँ लाइक हल्का अब बिजनेस टाइप भनौँ न केही गरौँ भनेर सोचिरहेको छु अनि त्यही कुरामा चाहिँ वर्कआउट गरिरहेको छु होइन अनि त्यही कुरामा अब काम गर्दा गर्दा एकदमै स्ट्रेस भएको थियो होइन अहिले पनि स्ट्रेसमै छु म होइन बिस्तारै बिस्तारै तपाईँहरूलाई म सेयर गर्दै जान्छु होइन अनि त्यही हो तनावै भइरहेको थियो त्यही भएर केटाहरू गाउँबाट पनि आएको थियो होइन अनि बाइक साइक हल्का सर्भिसिङ हान्नु पऱ्यो भनेर अनि बाइक केटाहरूको बाइक सर्भिसिङ गरिसक्यो होइन अनि अहिले चाहिँ हामी बाइक साइक सर्भिसिङ गरेर टक्क हामी पामेतर्फ लाग्दैछौँ केटाहरू चाहिँ बागलुङबाट जे पोखरा बाइक बनाउन आउँछ है बागलुङ होइन कुसमा पनि बागलुङबाट जे लाइक सबै बाइकहरू बनाउने भनेको यतै हो पोखरातिर अनि यो चाहिँ साथीको आरएम हो अनि त्यही भएर म उसको आरएम लिएर हिँडिरहेको छु बाइक टेस्ट गरिरहेको छु होइन कस्तो छ भनेर जे आरएम चलाउन पनि मजा त मजै छ है लाइक सस्पेन्सनहरू पनि राम्रो त राम्रै छ अनि साउन्ड लुक्स वाइज चाहिँ जस राम्रो छ भनौँ न आरएम पनि एयरपोर्ट होला है यो एयरपोर्ट साइड आएको छौँ हामी तर आरएम चलाउन मजा छ केटा हो मजा होइन अनि आज चाहिँ अब हल्का डिफ्रेन्ट होइन सधैँ अब एक्सिडेन्टमा भ्लग गरेर हुन्थ्यो नि त अनि त्यही भएर आज आरएममा पनि भ्लग हान्दिउँ भनेर आज हामीसँग दुइटा आरएम छ एउटा मोटरमा एउटा डटमा अनि नितेश दाई पुरा क्लासिक पारामा होइन आरएक्स लिएर हिँडे छन् बुढो आरएक्सको फुटेज पनि हल्का खिचौँ न होइन खतरा कुद्छ महाकुरी यार आरएक्स हेर त केटा हो रेस हान्ने आरएक्ससँग ए नभ्याएको मैले खतरा कुद्ने भइसकेको छ यार आरएक्स त तर जमानाको त हिरो बाइक हो नि महाकुरी ए बाबा बाबा हो पुत्पुते छैन दाइले डेन्जर कुदान ए नभ्याएको यार आरएक्सलाई खतरा कुद्दो रहेछ आरएक्स तर महाकुरे आरएक्सको कुदाइ त तर होइन कुदाइ अनुसारको ब्रेकिङ भयो त बप्पालै हो है तर ब्रेकिङ चाहिँ खासै गतिलो छैन के आमा टुइस्टोक भएर डेन्जर धुवा फालेको क्या यसले हो यतातिर चाहिँ बिस्तारै हिँड्नुपर्छ केटा हो बैदाम चौकी मेरो बिलु पनि यतै छ यार तर यसरी बाटो नकाटौँ है गाह्रो हुन्छ डट बाइकको झ्याप्पो ब्रेक लाग्दैन त्यही भएर दुईवटा आरएममा हामी सररर हिँडिरहेछ मोटार पनि छ हामीसँग डट बाइक पनि छ होइन मजा आयो रे देख्न सक्नुहुन्छ पोखराको ब्युटी लेक साइड आइसकेको छ हामी त्यही हो अब केटाहरूलाई अगाडि पठाउनु पर्छ हामी पछाडि पछि हिँड्नुपर्छ वान अफ द ब्युटी भनेको यो लेक साइड पनि हो अति बवाल बेलुकामा जो चलपल हुन्छ अब चलपल हुने बेला भयो होइन जो नाइट लाइफहरू मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ चलपलै छुट्टै छ है आमामा चलपलै छुट्टै छ है आरएक्समा हेर
मजा आइलिए छ रे, मजा आइलिए छ रे, रमाइलो रमाइलो। लो सिसी सुपर बाइक आरएक्स, साउन्ड त तर मरद छ यार आरएक्सको पनि, आमामामा। 100 सिसीको बाइक नि कस्तो कुदेको है। सानो भएर डेन्जर कुना कुनामा छिरेछ के, कति चाँडो लुतलुत छिर्ने होइन। इनिसियल पनि दामी नै छ, खतरा छ कुदै। सो अहिले चाहिँ हामी खास जान लागेको चाहिँ पामेतिर हो, अनि पामेतिर गएर यसो हल्का फोटो पनि खिचौँ होइन, हल्का फ्रेस हुँ होइन, लेकको छेउमा बसेर मिठो होइन, त्यो भ्यूवै मजा आएको हुन्छ क्या, लाइक पिस हुन्छ नि त्यसले उयो गर्छ क्या, भ्यू हेर्दाखेरि चाहिँ यो सही बवाल हुन्छ नि, एउटा भित्रै छुट्टै पिस आउँछ क्या। अनि रातिको बेला धेरै मान्छेहरू यता आइराख्नुहुन्छ नि त, अनि रमाइलो नि हुन्छ, भिडभाड हुन्छ होइन, सही हो। आरएक्सले मार्केट हानेछ केटा, हेर त आरएक्स अगाडि सबले हेरेन, आरएक्स लगेर फर्की फर्की हेरेन, सही देखेछ यार। टाढाबाट हेर्दा त लेक साइड त बब्बाल देखिन्छ यार, तर झन् नजिक आएर हेऱ्यो भने है झन् खतरा देखिन्छ। ऊ त्यहाँदेखि बस्ने ठाउँ छ एउटा दामी होइन, पार्क जस्तो एउटा कुर्सीहरू पनि छ, त्यहीँ गएर बस्नुपर्छ। जता हेऱ्यो एकदम पिसफिल हुन्छ नि त, सो त्यही भएर हामी आएका छौँ पामेतिर। घरबाट 15 मिनटमा आइएछ यहाँ, सो त्यही 100 रुपियाँको राइड भनेको एकदम छोटो राइड हुन्छ, 15 मिनटमा 16 मिनटमा हामी आइसकेका छौँ। ए अँ दुई थ्यात्तेरी पेट्रोलको भाउ मैले घटाइदिएको त हो यार, तर के गर्नु मेरो हातमा भएको म होइन, 50 रुपियाँ बनाइदिन्थेँ, के गर्नु अब गाह्रो छ। सो त यो अब एकैछिन यहाँ गपसप हान्नुपर्छ होइन, अब यहाँ के त्यही त हो नि, फोटोसोटो हान्नु पऱ्यो होइन बाइकमा, रातो आरएममा रातो ज्याकेट लगाएर आएको छु एकदम म्याचिङ म्याचिङ, अलि ह्यान्डसम भएर फोटो हाल्नु पऱ्यो नि। अनि इन्स्टाग्राममा फलो गर्नुभएको छैन, इन्स्टाग्राममा पनि फलो गर्नु होला, फोटो खिच्ने कार्यक्रम हुँदैछ यता। अनि त्यही हो, जे होस् रमाइलो भइरहेको छ, नयाँ ठाउँ, गर्मी पनि अति गर्मी। ल अहिले चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, रात पनि पर्न लाग्यो, एकैछिन यहाँ बसियो, जे होस् रमाइलो पिस भयो, रमाइलो फिल भयो, अनि फोटोसोटो खिच्यो होइन, त्यही हो। आज चाहिँ अब होइन नर्मल राइड नै भनौँ न, यसो घुम्न मात्रै निस्केको केटा, खासै त्यस्तो केही पनि होइन। रात पऱ्यो केटा, हो रात पऱ्यो, यताबाट जाम। अनि के छ नितेश दाई, के छ हाली चल्ले ठिक छ? हाम्रो नितेश दाईले चाहिँ लाइक डल बाइकहरू चाहिँ रेन्टलमा पनि पठाउनुहुन्छ होइन, त्यो भन्दा मुस्ताङतिर अथवा हुन्छ नि कुनै ठाउँको लागि चाहिँ डल बाइकहरू रेन्टमा चाहिएको छ अथवा कुनै बाइकहरू रेन्टमा चाहिएको छ भने चाहिँ दाईले प्रोभाइड गर्न सक्नुहुन्छ बाइकहरू चाहिँ होइन, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म त्यो दाईको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर चेक गरिदिनु होला। यो आरए पनि रेन्टमा पाउँछ है केटा, हो बाइकले। सो हाम्रो सौगात दाई चाहिँ मलाई माइक लिएर आइदिनु भएको छ, किनभने चाहिँ मेरो माइक चाहिँ अलिकति प्रब्लम आएको थियो, अनि दाई चाहिँ यहीँ आउँछु भन्नुभएको छ, सो त यो दाई आएपछि एकछिनमा भेट्नुपर्छ। ल के छ दाई, आराम हुनुहुन्छ? त्यो साथीको बाइक स्टार्टै नभएर क्या त्यहाँ। सो गाइस हाम्रो चाहिँ माइक आइसकेको छ, हाम्रो सौगात दाईले माइक माइक बनाउनुहुन्छ होइन, हिजो बेलुका भए भेटेको थिएँ होइन, अनि त्यस पछाडि दाईले चाहिँ मलाई माइक दिनुभयो, एकैछिन दाजु दाई भाइको कुरा भयो होइन, दाईसँग त्यही हो अफ क्यामेरा चाहिँ त्यो 2-3 चोटि भेटिसकेँ, तर भ्लगमा चाहिँ हिजो मात्रै हो, त्यो पनि प्रपर देखाउनु पाएन, र हाम्रो छिटै नै राइडको प्लान भइरहेको छ होइन। अनि जे होस् दाईले चाहिँ मलाई एउटा माइक हुन्छ नि
जे होस् हुन्छ नि मिलाएर दिनुभएको छ प्राइसमा पनि एकदमै भनौँ न बजेट प्राइस नै छ लाइक 2000 भन्नुभएको छ दाइले चाहिँ होइन अनि क्वालिटी चाहिँ अति बवालै लाग्यो दाइले चेक पनि गरेर ल्याइदिनु भएको रहेछ अनि मैले पनि चेक गरेँ त्यो क्वालिटीहरू चाहिँ अति बवाल छ तपाईँहरूलाई म पनि यही माइक युज गर्नको लागि रिकमेन्ड गर्छु किनभने पछाडि बलियो पनि हुन्छ एकदम मोटो छ त्यो तपाईँहरूले सौगात दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन इन्स्टाग्राम थ्रु नभए उहाँलाई फेसबुकमा म्यासेज गरेर पनि तपाईँहरूले कन्ट्याक्ट गरेर यो माइक लिन सक्नुहुन्छ त्यो क्वालिटी चाहिँ अति बवाल छ है।